मेन्टेन चाहिँ गर्नु भनेको छ त ग्रिचिङ अलिक पेन्टिङ सेन्टिङ गरे कि ग्रिचिङहरु गरे मजाले हुन्छ यो मोबिल मेरोमा क्यान छैन ओइल क्यान त्यो गरे कि अन्त फर्स्ट कुरो राम्रो खालको उयो लगाए त्यहाँबाट पेन्ट चाहिँ गर्नुपर्छ पेन्ट चाहिँ भन्दा तिन चार कोट लगाउनु पेन्ट गरे हुन्छ लाइफ पुरा जान्छ तिन चार कोट लगाउनु मजाले भयो तर है यत्रो मोटामोटी ढाई फिट रहेछ ढाई फिट जस्तो उठ्यो है ढाई तिन फिट ढाई तिन फिट उठ्यो तिन फिट होला ढाई तिन फिट राम्रो त्यो जति त्यो घुम्ने छ त्यो सबै त उठ्यो माथि डल्लै उठ्यो माथि सिस्टम त राम्रो है राम्रो गरे मजाले भयो राम्रो काम भएछ यो